आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। सुखको मूल सूत्र एउटा हरि इच्छा, अर्को हरि कृपा। यो दुईटा कुरा बुझ्यो भने जीवनमा कहिल्यै दुःखको अनुभव हुँदैन, मानसिक दुःख हुँदैन। शारीरिक पीडा स्वाभाविक हो। दुई प्रकारको पीडा हामीले अनुभव गरेका हुन्छौँ, एउटा मानसिक, अर्को शारीरिक। कहीँ ठेस लाग्यो दुख्छ, त्यसलाई कसैले हटाउन सक्दैन। कहीँ घाउ लाग्यो, चोट लाग्यो, दुख्नु स्वाभाविक हो। तर त्यस्तो पीडा हामीले अत्यन्तै कम भोगेका छौँ। सबैभन्दा बढी पीडा चाहिँ मानसिक भएका छौँ। र मानसिक पीडा छैन, मन खुसी छ भने शारीरिक पीडा पनि सामान्य लाग्दो रहेछ। कहीँ चोटै लाग्यो भने पनि हाँसेर हिँड्छ मान्छे, मन प्रफुल्ल छ भने। तर मन दुखी छ भने, अलिकति शरीरमा चोट लाग्यो भने पनि त्यही भारी हुन्छ, त्यही ठुलो पीडा भन्छ। शारीरिक पीडालाई पनि मानसिक पीडाले बढाइदिन्छ र मानसिक पीडा छैन भने शारीरिक पीडालाई घटाइदिन्छ। त्यसकारण मूल हो मन। मनको पीडा सबैभन्दा ठुलो र मनको पीडालाई घटाउने सुन्दर उपाय भनेको हरि इच्छा र हरि कृपा, दुईटा कुरा। हरि इच्छा भनेको के हो? जे पनि घटना घट्यो, जस्तो परिणाम आयो, प्रतिफल आयो, चित्त बुझेन। सबै चित्त बुझ्छ जरुरी छैन। धेरै घटनाहरू घट्छन्, हामीलाई चित्त बुझ्दैन। जहाँ चित्त बुझ्दैन त्यही मन दुखी हुन्छ। दुःखको मूल कारण नै असहमति हो। घटनासँग सहमत हुन सकिएन, घटनाहरू चित्त बुझेन, अनि दुःख आउँछ। चित्त नबुझिकन, चित्त नबुझ्ने स्थिति नबनिकन कहिल्यै मनको पीडा हुँदैन। मनको पीडा भनेको असन्तोष हो। जे भयो त्यहाँ म सन्तुष्ट हुन सकिनँ, अब मनको पीडा सुरु हो। सन्तुष्ट भइदियो भने कहिल्यै पीडा आउँदैन। मनको कुनै पनि पीडा असन्तुष्टिबाट आउँछ, अतृप्तिबाट आउँछ, असहमतिबाट आउँछ। जहाँ सहमत हुन सकिएन, दुःख आइ नै हाल्यो। अब सहमत हुन सकिएन भने दुखी नहुने प्रयत्न गर्ने, प्रयास गर्ने। अरू मेरो मेहनत पुगेन होला, अरू प्रयास पुगेन होला, खूब प्रयास गर्ने। प्रयास अन्तिम हदसम्म गर्नुपर्छ। एक पटक चाहिँ पुरा 100% प्रयास गर्ने, तर पनि भएन। कति कामहरू हुन्छन्, कति घटनाहरू छन् जहाँ हाम्रो प्रयास कामै लाग्दैन। हाम्रो प्रयास जहाँ गएर टुङ्गिन्छ त्यहाँबाट हरि इच्छा सुरु हुन्छ, यानि कि हरिको प्रयास सुरु हुन्छ। यो अस्तित्वको प्रयास सुरु हुन्छ, यो प्रकृतिको प्रयास सुरु हुन्छ। हामी मात्रै यहाँ छैनौँ, यहाँ प्रकृति छ। हामीलाई प्रकृतिले बनाएको हो, मैले मलाई बनाएको होइन। मेरा खानेकुराहरूको सिर्जना मैले गरेको कहाँ हो र? प्रकृतिले गरिदिएको हो। सारा बिउहरू, बीजहरू प्रकृतिले बनाउँछ। मैले त त्यो बिउ रोपेर फलाउने मात्रै हो, अथवा बिउ रोपेर फलोस् त्यस्तो वातावरण बनाउने मात्रै हो। बिरुवा हुर्कियोस् त्यो वातावरण मैले बनाउने हो।
मूल कुरा के हो भने बीज हो। बीजै नभए के फलाउनु नि, र बिउ मैले बनाउँदिनँ, बनाउँछ कसैले। मेरो प्रयास जहाँसम्म छ त्यहाँसम्म खुब प्रयास गर्ने। मैले खेती लगाउनु छ, खुब राम्रोसँग लगाउने, गोडमेल गर्ने, सब कुरा गर्ने। अब बीज लाग्छ कि लाग्दैन, फल्छ कि फल्दैन, त्यो मेरो हातमा छैन। जे पनि हुनसक्छ, त्यो प्रकृतिको हातमा छ। हामी मात्रै यहाँ छैनौँ, म मात्रै यहाँ छैन, यहाँ प्रकृति छ, सारा दुनियाँ छ। त्यसकारणले मैले गरे मात्रै सबै हुन्छ, मै सबै कुरा, सर्वे सर्व मै हुँ भन्ने मनस्थितिबाट मुक्त हुनुपर्छ। यहाँ म मात्रै छैन, प्रकृति छ, उसको कारणले म छु। जसलाई प्रकृति भन्न सकिन्छ, ईश्वर भन्न सकिन्छ, हरि भन्न सकिन्छ, भगवान भन्न सकिन्छ, नाम जेसुकै दिउँ। एउटा शक्ति त छ जुन शक्तिको कारणले धेरै कुराहरू भइरहेको छ, आफै भइरहेको छ, आश्चर्यजनक रूपमा भइरहेको छ। म पनि कसरी बने मलाई थाहा छैन। कस्तो अचम्मको कम्प्युटर जस्तो कम्प्युटर हामीले बनाएको, जसले कम्प्युटरै बनायो त्यस्तो मस्तिष्क कस्तो होला? अब यो कसले बनायो होला? कसको रचना होला? कोही न कोही त होला। यो सृष्टिकर्ता कुनै न कुनै शक्ति त होला, प्रकृति त होला, प्रकृतिले बनायो होला। हो, त्यो जसले बनायो, चाहे प्रकृति नाम दिउँ, चाहे जेसुकै भगवान दिउँ, जेसुकै भनौँ, एउटा शक्ति त छ। र हर्ता कर्ता सारा त्यही शक्ति हो। ऊ नभइकन मैले एक पाइला पनि चल्न सक्दिनँ, हिँड्न सक्दिनँ। किनभने प्रत्येक पाइला चाल्नको लागि उसकै शक्ति चाहिन्छ। उसको शक्ति बिना केही पनि हुँदैन। त्यसकारण आफूले अन्तिमसम्म प्रयास गर्ने, प्रयास सफल भएन भने यहाँ दुईटा इच्छाले काम गर्छ। एउटा मेरो इच्छा, एउटा त्यो हरिको इच्छा, प्रकृतिको इच्छा। अब प्रकृतिको इच्छालाई छोडिदिने, मलाई के थाहा भोलिको कुरा। जुन काम हुनैपर्छ भन्ने मलाई लागेको थियो भएन। जुन घटना यो अनुकूलको, मेरो अनुकूलको, अहिलेको परिस्थिति अनुकूल घट्नुपर्छ भनेको प्रतिकूल स्थिति भयो। तर मलाई के थाहा त्यो प्रतिकूल हुनु चाहिँ राम्रो हो कि? मलाई भोलि थाहा छैन क्यारे। मलाई त हिजो गएको थाहा छ, त्यसैको आधारमा अहिले काम गरिरहेका छु। धेरै घटनाहरू छन् जहाँ हाम्रो हात हुँदैन, गर्छ उसले। प्रकृतिको शक्ति बेगर केही पनि हुन सक्दैन। त्यसकारण के गर्ने? 100% प्रयास गर्ने। पहिला किन प्रयास गर्ने भने नि, हामीलाई प्रयास गर्ने क्षमता दिएको छ कि दिएको क्षमता त प्रयोग गर्नु पर्यो कि परेन? आफूले जे शक्ति पाएको छ त्यसलाई पुरा प्रयास गर्ने। प्रयास गरिसकेपछि जे परिणाम आउँछ त्यसलाई हरि इच्छा, दुईटा इच्छा, एउटा मेरो इच्छा, एउटा उसको इच्छा। मेरो इच्छाको सीमा छ, उसको इच्छाको सीमा छैन। मेरो इच्छा हिजोको घटनाहरूको आधारमा हुन्छ। बितेका घटनाहरूलाई आधार बनाएर म भविष्य यस्तो होला भनेर कल्पना गर्छु। मेरो भविष्य भने मेरो कल्पना मात्रै हो। मेरो कल्पना अनुसारको भोलि आउँछ आउँदैन के थाहा। भोलि यस्तो यस्तो हुन्छ होला भनेर आज काम गर्यो, भोलि त्यस्तो नहुन पनि सक्छ। मेरो जीवनपछि यस्तो यस्तो चाहिन्छ भनेर जम्मा गर्यो सम्पत्ति, त्यो जीवन नआउन सक्छ। कसले देखाएको छ 1 सेकेन्ड पछि के हुनेवाला छ? कसलाई के थाहा छ र? 1 सेकेन्ड पछि के हुन्छ हामीलाई थाहा छैन, तर उसलाई थाहा छ। हरिलाई थाहा छ 1 सेकेन्ड पछि के हुनेवाला छ, 1 दिनपछि के हुनेवाला छ। भविष्य उसले जानेको छ। प्रकृतिलाई सब कुरा थाहा छ, तर हामीलाई थाहा छैन। उसले हाम्रो भविष्य हेरेको छ। आज जेलाई हामी राम्रो ठानिरहेको छौँ, हुनसक्छ भोलिको लागि त्यो नराम्रो हुन्थ्यो होला। त्यसकारण त्यो काम उसले हुन दिएन, हाम्रै हितमा हुन दिएन। जे पनि नराम्रा घटना घटे भन्छौँ हामी, कुनै घटना नराम्रो हुनै सक्दैन। किनभने ईश्वरले हाम्रो अहितमा कहिल्यै कुनै काम गर्दैन, हुँदैन। जहाँ आफ्नो प्रयास पुगेन त्यहाँसम्म चाहिँ गल्ती हुन सक्छ। त्यसको सजाय अथवा त्यसको जस अब जस मैले लिनै पर्छ, मैले गरेको। जहाँ मेरो कर्मको सीमा सकियो, जहाँ मैले प्रयास गरेर पनि भएन, त्यहाँभन्दा उता चाहिँ उसको इच्छा हो, बुझ्नुपर्छ।
मेरो हितमै छ है, यो काम नहुनु मेरो हितमा थियो। यो काम भइदिएको भए कुनै न कुनै दुर्घटना घट्थ्यो, कहीँ न कहीँ म अप्ठ्यारोमा पर्थेँ, त्यसकारण यो काम भएन। मैले त हुनैपर्छ भनेर मेहनत गरेर गरेँ नि, त्यत्रो मेहनत गर्दाखेरि पनि यो काम मैले खोजेको जस्तो, मैले चाहेको जस्तो भएन। यसको अर्थ यो काम भइदिएको भए अवश्य पनि म ठुलो दुर्घटनामा पर्थेँ। बचायो मलाई प्रकृतिले कि यो काम भएन। धन्यवाद भगवान्, यो काम तिमीले हुन दिएनौ। तिम्रो इच्छा पुरा होस्। अब मेरो इच्छा होइन, मेरो इच्छाको सीमा छ, तिम्रो इच्छा असीमित छ। मेरो इच्छा भोलिको, मेरो इच्छा के गर्नु हिजोको आधारमा छ। भोलि के हुन्छ मलाई थाहा छ र तिमीलाई भोलि के हुन्छ थाहा छ। त्यसकारण मेरो इच्छा होइन, तिम्रो इच्छा पुरा होस्। एउटा हरि इच्छा सुखको सूत्र। हरि इच्छाद्वारा सबै कुरा भएको छ र उसको इच्छा पुरा होस् भन्यो कि सुखै सुख। आफ्नो इच्छा पुरा नभएकोमा कहिल्यै दुखी हुनु पर्दैन। दुखी नहुने सूत्र यही नै हो। हामी जति पनि दुखी हुन्छौँ, जहाँ पनि असन्तुष्टि हुन्छ, मात्रै आफ्नो इच्छा पुरा नभएर न हो। मैले भने जस्तो भएन, त्यसकारण दुखी हुने न हो। दुःखको एउटै कारण मैले भने जस्तो भएन। र जहाँ मैले भने जस्तो नहुनु मेरो हितमा छ भन्ने व्यक्तिले बुझ्यो, त्यहाँ अब के को दुःख। आफूले भने जस्तो भयो भने पनि सुख, भएन भने पनि सुख। आफूले भने जस्तो भएन, अब हरिले भने जस्तो हुन्छ, ईश्वरले भने जस्तो हुन्छ, प्रकृतिले भने जस्तो हुन्छ। सकियो। उसलाई थाहा छ नि मेरो जिम्मेवारी। जसले जन्मायो पालन पोषण गर्ने जिम्मा उसको, उसलाई थाहा छ कसरी हुर्काउनु पर्छ। हो कहिलेकाहीँ अलिकति पछाडि धकेलिएको हो कि जस्तो लाग्छ। धेरै कुराहरू प्रकृतिले, ईश्वरले मेरो विपरीत गरे आयो कि जस्तो लाग्छ। उल्टो काम पो गरिरहेको छ भगवान्ले। जे गर्दा म सुख पाउँथेँ त्यो घटनाहरू नघटाएर दुःख पाउने घटना घटाइराखेको छ। के उल्टो बाटो हिँड्या होला? ईश्वर नै उल्टो बाटो हिँड्या छ कि जस्तो लाग्छ। हो कहिलेकाहीँ त्यस्तै लाग्छ। उल्टो बाटो हिँड्नु पनि पर्छ। हामी आमाहरूलाई देख्छौँ नि, बच्चा हिँड्न सुरु गर्छ, बल्ल बल्ल बामे सर्दै थियो, उठ्यो बच्चा, अब हिँड्न थाल्यो। हिँड्न थाल्दाखेरि आमा अलिकति अगाडि बस्यो, बच्चा उताबाट आइराखेको छ। अनि आमाले भन्छ बाबु आइज आइज आइज। अनि आफूले यसरी हात लिएको छ, हात थामेको छ, फेरि कहीँ लडिहाल्ला, लड्यो भने समाउनको लागि हात पनि सारेको छ। अनि आइज आइज। बच्चा यता आउँदै जान्छ, आमा पछाडि पछाडि सर्दै जान्छ। अब हिँड्न त अगाडि हिँड्नु पर्थ्यो, तर आमा उल्टो हिँडिरहेको छ पछाडि। यसको अर्थ आमा उल्टो हिँडे होइन, आफू उल्टो हिँडेर उसलाई सुल्टो हिँड्न सिकाएको हो। कहिलेकाहीँ प्रकृतिले हामीलाई सुल्टो हिँड्न सिकाउनको लागि विपरीत घटना पनि घटाउँछ। हामीले हेर्दाखेरि दुःख लाग्ने उल्टो बाटो हिँड्या हो कि जस्तो पनि लाग्छ, तर हामीलाई बाटो देखाएको मात्रै हो, अरू केही पनि होइन। हामी बरालिन्छौँ नि बेला बेलामा, हाम्रो मन बरालिन्छ। त्यसलाई ठेगान लिएर आउनको लागि, लाइनमा लिएर आउनको लागि कहिलेकाहीँ अत्यन्तै अप्रिय घटनाहरू पनि घट्छन्। त्यो हाम्रै हितमा हो, अहितमा छैन। त्यसकारण जे पनि होस् हरि इच्छा अनुसार होस्, मेरो इच्छा अनुसार होइन। तर आफ्नो इच्छा अनुसार पनि खूब प्रयत्न गर्ने, प्रयत्न अन्तिमसम्म गर्नुपर्छ। जति सकिन्छ खूब प्रयास जहाँ समाप्त भयो त्यहाँनिर चाहिँ बुझ्नुपर्छ यो हरि इच्छा। त्योभन्दा अगाडिको मेरो इच्छा। आफ्नो इच्छामा खूब काम गर्नै पर्छ। जसले आफ्नो इच्छा पूर्ति गर्नको लागि भरपूर रूपमा मेहनत गर्दैन, त्यसले हरि इच्छालाई बुझ्नै सक्दैन। दुइटै एउटा गोलमाल भयो, कसरी बुझ्नु? हरिको इच्छा र मेरो इच्छा त्यतिखेर मात्रै छुट्टिन्छ जब म पुरा प्रयत्न गर्छु अनि असफल हुन्छु। जहाँ पुरा प्रयास गरे पनि असफल भइयो, त्यहाँ चाहिँ हरिको इच्छा, यो असफलता नै मेरो हितमा थियो, यो सफल भइदिएको भए कुनै न कुनै दुर्घटनामा म पर्थेँ र धेरै ठुलो अनिष्ट हुनेवाला थियो। त्यसकारण हरिको कृपा कि हे हरि मलाई असफलता दिलायो र मलाई त्यो ठुलो दुर्घटना हुनबाट बचायो भगवान्। धन्यवाद भावले भरिने। र जे पनि काम भयो
अब आफ्नो इच्छा पुरा भयो नि, जे मेहनत गर्यो पुरा भयो इच्छा भने यो हरि कृपाबाट भयो, मेरो मेहनतबाट होइन, मैले गरेर होइन। किन मैले गरेर होइन भने नि म त के पो गर्न सक्छु, म के गर्न सक्छु र? न म यो बुद्धि मैले बनाएको हो, न यो मन मैले बनाएको हो, न यो शरीर मैले बनाएको हो, न विचार मैले बनाएको हो, न चित्त मैले बनाएको हो, न अहङ्कार मैले बनाएको हो, न प्रेम मैले बनाएको हो। मैले के बनाएको छु र? उसले बनाएको कुरालाई प्रयोग गरिदिएको मात्रै हो। हे हरि, तिमीले मलाई जे दिएका थियौ त्यही चिज प्रयोग गरेर यो काम भयो। तिम्रो साधन प्रयोग गरेर भयो, मैले गरेर भएको हो र? म त एउटा माध्यम मात्रै हुँ। तिमीले दिएको कुरा प्रयोग गर भन्यौ, मैले प्रयोग गरिदिए मात्रै हुँ। भगवान् तिमीले खाना बनाइदेऊ, मैले त खाइदिए मात्रै हुँ। बाँकी मिठो नमिठो तिम्रो कुरा, जस अब जस तिम्रो। म त खानेवाला हुँ, पकाउनेवाला त तिमी हौ नि। मिठो नमिठोको जस अब जस मैले लिने हो र? राम्रो भए पनि भगवान् तिम्रो, नराम्रो भए पनि तिम्रो, किनभने बनाउनेवाला तिमी थियौ, सब साधनहरू तिम्रो थियो। त्यसकारण हे हरि, तिम्रो कृपा, जे पनि उपलब्धि भयो तिम्रो कृपा, जे पनि उपलब्धि हुन सकेन तिम्रो इच्छा। तिम्रो इच्छा थिएन अथवा मेरो हितमा थिएन, त्यसकारण भएन। यो काम भइदिएको भए मेरो अहित हुन्थ्यो, त्यसकारण तिमीले यो काम गर्न दिएनौ। धन्यवाद। हर हमेसा धन्यवाद भावले भरिनु आनन्दको सुखको मूल स्रोत हो। यहाँभन्दा बाहेक अन्यत्र सुख छँदै छैन। सुख मात्रै यतिमा छ। सुख पाउने इच्छा छ भने यही मात्रै गरौँ। जुन व्यक्तिले सारा जस अब जस आफ्नै टाउकामा लिएर जम्मै मैले गरे हुँ, यो जगतमा ईश्वर शिश्वर केही पनि छैन, मैले मात्रै गर्नुपर्छ, मै हुँ ईश्वर, मैले जे गर्यो त्यो मात्रै हुन्छ भनेर सारा भारी आफूमा बोक्छ, त्यस्तै व्यक्तित्व हुने मानसिक विचलनमा जाने। जति अहिले डिप्रेसनको समस्या छ, अशान्तिको स्थिति छ, एक अर्कामा काटाकाट मारामार छ, हरेक व्यक्ति एक अर्कालाई लुट्नलाई, एक अर्कालाई सताउनलाई अगाडि बढिरहेका छन्। सब यसैको परिणाम हो। मै हुँ सबै, मैले जे गर्यो त्यही हुन्छ। यसले गडबड गरेको छ जम्मै, होइन? गहिरिएर विचार गरौँला। यो कुनै दर्शन होइन, यो सिधा सिधा व्यवहारिक कुरा हो भने हो, होइन भने होइन। के सबै कुरा मैले गरेर भएको हो त? यो शरीर, यो मन, यो बुद्धि, यो विचार मैले बनाएको हो त? के अर्को विचार बनाउन सक्छु? एउटा बुद्धि कसैको कम भयो त्यहाँ बुद्धि थप्न सक्छु? कसैको मन जस्तो छ अर्को मन बनाइदिन सक्छु? मैले के पनि गर्न सक्दिनँ। केही पनि हाम्रो हातमा छैन। उसले जस्तो बनायो बनायो। हरेक व्यक्तिको बुद्धि फरक छ, हरेक व्यक्तिको सोच फरक छ। भनिन्छ नि, कुण्ड मुण्ड मुण्ड बुद्धि, कुण्ड कुण्ड पानी। जसरी कुण्ड कुण्डमा पानी फरक छ, एउटा मुण्ड मुण्डमा बुद्धि फरक छ। हरेकको बुद्धि फरक छ। त्यो फरक कसले बनाएको? हामीले बनाएको भए त एक रूपता बनाउँथ्यौँ होला, एउटै बुद्धि बनाउँथ्यौँ होला, एकनासको। तर कति विविधता छ, कति फरक छ। यो फरक कसले बनायो? जम्मै मैले गरे हुँ भनेर श्रेय लिन खोज्नु नै दुःखको कारण हो। सुखी हुने एउटै उपाय हो धन्यवाद भावले भरिनु, कृतज्ञता भाव। जहाँ अनुग्रहित भाव छ, जहाँ धन्यवाद भाव छ, सुख त्यही छ ल। र धन्यवाद भाव त्यतिखेर आउँछ जब व्यक्तिले कुरा बुझ्यो, सत्य बुझ्यो कि मेरो प्रयासले मात्रै यो जगत चल्ने होइन रहेछ, मेरो प्रयास र उसको प्रसाद दुईटैको आवश्यकता रहेछ। र तिम्रो हरि इच्छा र हरि कृपा दुईटा, जे पनि प्राप्त भयो हरि कृपाबाट, जे प्राप्त भएन हरि इच्छाबाट। उसको इच्छा थियो त्यस्तै, त्यसकारण भएन। उसको इच्छा पुरा होस्। मैले सुनेको
एकपटक मोहम्मदको कथा आउँछ। लडाइँमा जानुभयो रे, यस्तो अन्तिम स्थिति भयो, चारैतिरबाट शत्रुले घेरे, हर सम्भव आफूलाई बचाउने प्रयास गरियो र उहाँहरू एक ठाउँमा लुकेर बस्नुभयो। सारा सेनाहरू सकिए, कोही छैनन्। एक दुईजना दुई चारजना जति बचिया थिए। अब धेरै ठुला अरूको ठुलो समूह छ, त्योसँग लडाइँ गर्न सकिन्न। एक ठाउँमा बसेको त्यहाँ पनि आइपुगे, उनीहरू आएको देखियो। यहाँ पनि हामी समातिन्छौँ, अब मार्छन् भन्ने लागिसकेपछि अनि उहाँले भन्नुभयो, इन्साअल्लाह भनेको के हो? तिम्रो इच्छा, अब तिम्रो इच्छा पुरा होस्। मेरो इच्छा होइन, तिम्रो इच्छा चाहिँ पुरा होस्। उसको जस्तो इच्छा छ। मेरो इच्छामा मैले अन्तिमसम्म काम गरेँ, अन्तिम लडाइँ पनि लडेँ। अब मेरो इच्छा पुरा गर्ने ठाउँ छैन, अब तिम्रो इच्छा पुरा होस्। जुन व्यक्ति उसको इच्छा पुरा होस्, प्रकृतिको इच्छा पुरा होस्, यो भावमा गयो, जीवनका सबै दुःखबाट मुक्त भयो। दुःख मुक्तिको, तनाव मुक्तिको यही नै उपाय हो। जहाँ जहाँ पनि तनाव हुन्छ, जहाँ जहाँ मन दुखी हुन्छ, जहाँ जहाँ मनमा घाउ लाग्छ, चोट लाग्छ, एउटै मात्रै कारणले लाग्छ, मैले भने अनुसार हुनुपर्छ। मैले भनेको जस्तो भएन अनि समस्या भइहाल्यो, चोट लागिहाल्यो। यहाँ मैले भनेको जस्तो होइन, अरूले भनेको जस्तो पनि हुनुपर्छ। केही मैले भनेको जस्तो होस्, केही तिमीले भनेको जस्तो होस्, दुवै कुरा होस् न, के बिग्रिन्छ? केही श्रीमानले भनेको जस्तो होस्, केही श्रीमतीले भनेको जस्तो होस्, केही बाबुआमाले भनेको जस्तो होस्, केही छोराछोरीले भनेको जस्तो होस्, सबैको इच्छा पुरा होस्। यतातिर हाम्रो ध्यान जान सक्यो भने हामी दुःखबाट मुक्त हुन्छौँ। होइन मेरै मात्रै इच्छा पुरा होस्, मैले गरे मात्रै हुन्छ, मभन्दा ठुलो यो जगतमा कोही पनि छैन भन्ने हो भने हामी अनि दुःखमा जान्छौँ, समस्यामा जान्छौँ। अर्को दुःख मुक्तिको अन्तिम उपाय, यो त ब्रह्मास्त्रै हो। अघिको यो हरि इच्छा र हरि कृपामा व्यक्ति गयो, दुःखमुक्त भइ नै गयो। त्योभन्दा पनि गहिरो अर्को एउटा बाटो छ। त्यो चाहिँ के हो भने हामी 8वटा तत्त्वलाई प्रयोग गरिरहेका हुन्छौँ, अथवा 8वटा तत्त्वबाट संसारको भोग गरिरहेका हुन्छौँ। जगतको भोग गर्ने 8वटा तरिकाहरू अथवा 8वटा क्षेत्रहरू, त्यसमध्ये 5वटा हाम्रा इन्द्रियहरू। स्पर्श गर्ने छाला, छालाबाट स्पर्श गरेर हामी भोग गरिरहेका हुन्छौँ। त्यसै गरी गन्ध, सुगन्ध लिने या गन्ध लिने नाक छ, गन्धको भोग गरिरहेका हुन्छौँ। स्वाद लिने जिब्रो छ, स्वादको भोग गरिरहेका हुन्छौँ। हेर्ने आँखा छ, दृश्यको भोग गरिरहेका हुन्छौँ। सुन्ने कान छ, हामी आवाजहरूको भोग गरिरहेका हुन्छौँ। अर्को मन छ, बुद्धि छ, अहङ्कार छ। मनबाट पनि हामी भोग गरिरहेका छौँ, अर्को अहङ्कारको पनि हामी भोग गरिरहेका हुन्छौँ, बुद्धिको पनि भोग गरिरहेका हुन्छौँ। यी कुराहरूलाई हामी प्रयोग गरिरहेका हुन्छौँ र यी 5वटा इन्द्रिय, बुद्धि, मन, अहङ्कार भन्दा पर अर्को एउटा क्षेत्र छ, भाव जगत, प्रेमको जगत। जो व्यक्ति त्यो प्रेमको जगतमा पर्यो, स्वतः सम्पूर्ण दुःखबाट मुक्त भयो। सबैभन्दा सजिलो माध्यम चाहिँ केही गर्नै नपर्ने, हृदय प्रेमपूर्ण भयो, व्यक्तिले सुखको अनुभूति गरि नै गयो। भए भरको तनाव अहिलेको अहिले स्वाहा। जहाँ प्रेम छ त्यहाँ के को तनाव? प्रेम भएको ठाउँमा तनाव हुन्छ र? आज मैले फलानलाई कति माया गरेँ, उसले पनि मलाई कस्तो माया गर्यो, त्यही भएर तनाव भएको छ भन्छ कि गएको छैन? प्रेममा त आनन्दै आनन्द।
सारा तनावलाई हटाउने, मनको दुःखलाई विसर्जित गर्ने अर्को एउटा क्षेत्र छ भावको क्षेत्र। र त्यो भन्दा पनि अर्को गहिरो क्षेत्र छ आफ्नो मूल केन्द्र, आफ्नो बोधको क्षेत्र, जुन क्षेत्रमा बिना ध्यान पुग्न असम्भव हुन्छ। ध्यानलाई प्रयोग गरेर मात्रै बोध केन्द्रमा पुग्न सकिन्छ। बोधको विज्ञानमा प्रवेश गर्नुपर्छ, बोध विज्ञान। र यो ध्यानको गहिरो तहमा प्रवेश गर्यो भने चाहिँ सम्पूर्ण दुःख सुख सबबाट व्यक्ति मुक्त भयो। न सुख रह्यो न दुःख रह्यो, अन्तिम मुक्ति, व्यक्ति मुक्त भयो। मुक्तिको लागि बोधको केन्द्र। यसरी पहिला हरि कृपा या हरि इच्छा, दोस्रो भक्ति प्रेम, तेस्रो बोध। यसरी हामी सम्पूर्ण दुःखबाट मुक्त हुन सक्छौँ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।